नेपाली भन्ने मूल नाराका साथ सन् 2003 मा स्थापित गैर-आवासीय नेपाली सङ्घ एनआरएलले 19 वर्षको अवधिमा धेरै रचनात्मक र गौरवान्वित काम गरेको छ। विश्वका 85 देशमा सङ्घका राष्ट्रिय समन्वय परिषदहरू गठन गरी नेपालीको सर्वाधिक ठुलो साङ्गठनिक सञ्जाल निर्माण गर्न सक्नु आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। विगतमा अग्रजहरूको समीपमा रहेर आजका दिनसम्म साथीहरूसँग सहपाठीसँग मिलेर संस्थाका हरेक गतिविधिमा सदैव साथ रहँदै आएको छु। अग्रजहरूको समर्पण, मैत्रीभाव र कार्यकुशलताबाट धेरै कुरा सिक्ने अवसर पाएको हुँदा त्यो अनुभवलाई समेत हाम्रो सङ्गठनको उचाइ वृद्धिमा लगाउनु मेरो कर्तव्य ठानेको छु। त्यसकारण यो संस्थालाई अझ उचाइमा लैजाने चुनौतीलाई मूल नेतृत्वमा रहेर सामना गर्न सक्छु भन्ने विश्वास लिएको छु। सङ्घकै अभियानको प्रभाव र सम्मान स्वरूप नेपाल राष्ट्रले हामीलाई गैर-आवासीय नेपाली ऐन 2064 कानुनी रूपमा मान्यता दियो। संविधान सभाले गैर-आवासीय नेपालीको नागरिकताको सुनिश्चित गरेको छ। विदेशमा गैर-आवासीय नेपालीहरूले प्राप्त गरेको ससाना पुँजी र सिपलाई नेपालको समृद्धिमा लगाउने उद्देश्यले आवश्यक ऐन कानुन बनिसकेका छन्। यद्यपि केही कानुनहरू बन्ने क्रममा रहेका छन्। गैर-आवासीय नेपालीहरूको सक्रियतामा नेपालमा सामूहिक र व्यक्तिगत लगानी बढेको छ। विदेशबाट ज्ञान, अनुभव र सिप भित्र्याउने संस्थागत प्रयास भएका छन्। सङ्घ मार्फत विभिन्न सामाजिक र परोपकारी कार्यमा योगदान र पहल भएका छन्। 10 अरब लगानीको कोषको माध्यमबाट विदेशमा भनौँ या मध्यपूर्वका खाडी मुलुक एवं मलेसिया लगायतका मुलुकमा रहेका गैर-आवासीय नेपालीको सानो पुँजीलाई पनि उत्पादन मुलुक क्षेत्रमा लगानीको वातावरण बनेको छ। विश्वभर फैलिएका कोरोना भाइरसको महामारी लगायत मुलुकले सामना गरेका निकै सङ्कटपूर्ण हरिचाती प्राकृतिक प्रकोप हुन् या मानवीय संवेदनशील जोडिएका कैयौँ अप्ठ्यारा हुन्, यी नेपाली भूमिमा वैदेशिक हस्तक्षेपका विरुद्धमा नै किन नहोस्, सङ्घको छातामुनि रहेर संसारभरका नेपाली मातृभूमिका पक्षमा उभिँदै आएका छन्। वैदेशिक रोजगारी सम्बन्धी समस्या समाधानका लागि नेपाल सरकारको साझेदारीमा समेत केही नीति तथा ऐन कानुन निर्माणमा उल्लेख कार्य गर्न सफल भएका छन्। कोरोना महामारीमा गैर-आवासीय नेपाली सङ्घको भूमिका एक अग्नि परीक्षा थियो। महामारीको बीच सङ्घले विदेशमा 50 भन्दा बढी देशमा रहेका 2 लाख भन्दा नेपालीलाई सहयोग र उद्धार गर्न सफल भएको छ। महामारीले गैर-आवासीय नेपाली सङ्घको भूमिका र प्राथमिकलाई समेत बदलिएको छ। सङ्घले चलाएको राहत तथा उद्धार कार्यक्रमको नेतृत्वले 2 लाख भन्दा बढी नेपालीलाई प्रत्यक्ष सहयोग गर्न पाउनु मैले अवसरको रूपमा लिएको छु। मेरै नेतृत्वमा नेपालमा स्वास्थ्य सामग्री, राहत सामग्री, अक्सिजन सिलिन्डर तथा कन्सेन्ट्रेटर पठाएँ भने 7वटै प्रदेशमा एक अक्सिजन प्लान्ट पनि स्थापना हुँदैछ। कोरोना महामारीको कारण वैदेशिक रोजगारी गुमाएर सयौँ नेपालीहरू रित्तो हात नेपाल फर्किएका छन्। हजारौँको सङ्ख्यामा नेपालीहरूले जागिर गुमाएका छन्। उनीहरूको पुनर्एकीकरण एवं नेपालमै क्षमताअनुसारको रोजगारी सृजना गर्न नेपाल सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्ने ठुलो जिम्मेवारी हामीमा छ। गैर-आवासीय नेपाली सङ्घको 9औं महाधिवेशनमा हामीले गरेको प्रतिबद्धता अनुरूप अघि सारेका सङ्घको पुनर्संरचना, स्मार्ट एनआरएनए, संस्थागत विकास, आर्थिक पारदर्शिता लगायतका कार्यको स्थापना भइसकेको छ। सङ्घको पुनर्संरचनाका लागि सुरुवात भएका नवीनतम कार्यलाई संस्थागत गर्न चुनौतीहरू थपिएका छन्। सङ्घको अभियानमा देखिएका कैयौँ चुनौतीबीच विश्वभरिका धेरै एनआरएन साथीहरूको घनीभूत अन्तर्क्रियापछि 10औं महाधिवेशन तथा विश्व सम्मेलनमा गैर-आवासीय नेपाली सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णयमा पुगेको छ। समृद्ध र रूपान्तरण हाम्रो साझा अभियानमा विश्वभर रहेका गैर-आवासीय नेपालीहरूको सहयोग र साथको अपेक्षा गर्दै सङ्घको अध्यक्ष पदमा विजयी भएपछि निम्न अनुसारको काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु। 1. व्यवस्थित र सुरक्षित वैदेशिक रोजगारी।
वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नेपाल सरकार गन्तव्य मुलुक स्थित कूटनीतिक नियोग, दूतावास लगायतसँग सहकार्य गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अभिमुखीकरण तालिमको सञ्चालन गरिनेछ। विदेशको श्रम बजारमा रहेका श्रमिकहरूलाई योगदानको आधारमा सामाजिक सुरक्षा कोष तथा पेन्सन फन्डमा सहभागी गराउन पहल गरिनेछ। अन्तर्राष्ट्रिय श्रम बजारमा हासिल गरेका ज्ञान सिप र खुजीलाई स्वदेशको विकास र समृद्धिका निम्ति उपयोग गर्न नेपाल सरकारसँग सहकार्य गरी छुट्टै श्रम तथा सिप बैंक स्थापनाको लागि पहल गरिनेछ। नेपाल सरकारको वैदेशिक रोजगार कल्याणकारी कोषलाई श्रमिकको समस्या समाधानमा प्रभावकारी ढङ्गले प्रयोग गर्न पैरवी गरिनेछ। विदेशमा रोजगारी गुमाई नेपाल फर्किएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उनीहरूको सिप र क्षमता अनुसार नेपालमै रोजगारीको अवसर दिलाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। कोरोना महामारीको कारणले वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका नेपालीको अभिलेख तयार गरी उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा सहभागी गराउन नेपाल सरकारको सहकार्यमा आफ्नै माटो स्वावलम्बी बाटो अभियान सञ्चालन गरिनेछ। रोजगारीको सिलसिलामा मध्यपूर्व, मलेसिया लगायत जुनसुकै क्षेत्रमा रहेका महिला कामदारहरूको सुरक्षित, मर्यादित र सम्मानजनक रोजगारीका निम्ति विशेष कूटनीतिक बलका लागि नेपाल सरकारसँग सहकार्य गरिनेछ। वैदेशिक रोजगारमा जाने नेपालीहरूको न्यूनतम तलब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन नेपाल सरकार र गन्तव्य मुलुकबीच संवादको लागि पहल गरिनेछ। वैदेशिक रोजगारीका क्रममा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्नु परेको समस्या समाधान गर्न अन्तर्राष्ट्रिय समन्वय परिषदले खडा गरेको कोषलाई थप वृद्धि गरी एनसिसीहरू मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। श्रम स्वीकृति नवीकरण, बिमा नवीकरण तथा श्रम सम्बन्धी अन्य समस्या समाधानको लागि नेपाल आउने बाध्यकारी अवस्थालाई अन्त्य गर्न विदेशमा रहेका नेपाली नियोग मार्फत नै गर्ने प्रबन्ध मिलाउन पहल गरिनेछ। अत्याधिक जोखिमपूर्ण रोजगारीमा जाने व्यक्तिहरूलाई विशेष बिमाको व्यवस्थापन गर्न सरकारसँग नीतिगत रूपमा पहल गरिनेछ। वैदेशिक रोजगारी क्रममा मृत्यु भएका तर कागजी प्रक्रिया नपुगेका नेपालीहरूको अलपत्र नेपालमा ल्याउने आर्थिक खर्च नेपाल सरकारले बेहोर्नुपर्ने नीतिगत व्यवस्था गर्न पहल गरिनेछ। युरोपेली, अमेरिकी, ओसिनिया क्षेत्र एवं जापान, हङकङ, दक्षिण कोरिया लगायतका देशसित नयाँ आकर्षक श्रम गन्तव्यको पहिचान गरी सम्बद्ध देशसँग श्रम सम्झौता गर्न नेपाल सरकारसँग सहकार्य गरिनेछ। नेपालमा लगानी तथा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड नेपालमा लगानी भित्राउने उद्देश्यले स्थापना गरिएको एनआरएन डेभलपमेन्ट फन्डलाई अघि बढाइनेछ। हाल 10 अर्ब सुरुवाती पुँजी रहेको यस फन्डलाई आगामी दिनमा थप बृहत बनाइनेछ र वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई सो फन्डमा आइपिओ मार्फत जोडिनेछ। नेपालमा लगानीको क्षेत्र पहिचान गरी सुरक्षित लगानी प्रबन्धनका लागि नेपाल सरकारको सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म सहकार्य गरिनेछ। वैदेशिक रोजगारमा रहेका श्रमिकहरूले पठाएको रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानीका लागि प्रोत्साहन गरिनेछ र त्यसका लागि लगानीको क्षेत्र पहिचान गरिनेछ। गैरावासी नेपाली र स्वदेशमा रहेका युवाको नवीन सोच, ज्ञान र उत्साहलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न एनआरएन डेभलपमेन्ट क्षेत्रीय फन्ड र सम्बद्ध वित्तीय निकायहरूबाट लगानीको व्यवस्था गरिनेछ। संयुक्त स्टार्टअप कार्यक्रम सञ्चालनको लागि कार्यविधि बनाउने र क्रमशः कार्यान्वयन गरिनेछ। गैरावासी नेपाली र वैदेशिक लगानी आकर्षित गर्न दोहोरो कर छुट सम्बन्धी सम्झौता गर्न सरकारसँग पहल गरिनेछ। संस्थागत पुनर्संरचना एवं सुदृढीकरण संशोधित विधानमा ल्याइएका नयाँ प्रस्तावहरू पूर्ण कार्यान्वयन ल्याइनेछ। हाल 40% वृद्धि भएको सङ्घको पञ्जीकृत सदस्यलाई वृद्धि गर्दै विश्वभर छरिएर रहेका नेपालीलाई एकै सूत्रमा बाँड्ने गरी सदस्यता विस्तार गरिनेछ। यहाँको जानकारीको लागि पोहोर साल हामी 70,000 सदस्य थियौँ भने यस वर्ष हामी 1,06,000 बढिएको छ र हामीले यो टेनरमा फ्री मेम्बरसिप र फ्री डेलिगेट भनेर कार्यक्रम ल्याएका थियौँ र अहिले फ्री डेलिगेटको कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र अब आउने कार्यक्रममा चाहिँ फ्री मेम्बरसिप पनि गर्दैछौँ र मेम्बरसिप बन्नको लागि एनआरएनएको मेम्बरसिप बन्नको लागि अब पैसा तिर्नुपर्ने छैन र कमसेकम 10 लाखभन्दा बढी नेपालीहरूले हामीले एनआरएनएमा सम्बन्ध गराइन्छ।
गैर-आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै उठाएका 183 दिनभन्दा बढी विदेशमा बस्ने नेपालीहरूलाई गैर-आवासीय नेपाली परिभाषित गर्ने तथा विद्यार्थीहरूलाई पनि गैर-आवासीय नेपालीको परिभाषाभित्र समेट्न पहल गरिनेछ। साथीहरू, यो संस्थाको स्थापना कालदेखि नै 2 वर्षभन्दा बढी विदेशमा बस्ने नेपालीहरूले मात्रै नेपाल सरकारको ऐनले गैर-आवासीय नेपाली सङ्घ भनेर गैर-आवासीय नेपालीको परिभाषाभित्र पार्छ। हामीले 10 वर्षसम्म यसै कारणले गर्दाखेरि विशेष गरी वैदेशिक रोजगारमा खाडी मुलुकमा गएका नेपालीहरूलाई पनि सङ्घमा जोड्नको लागि 10 वर्षमा हामी संस्था रजिस्ट्रेसन नगरिकन बस्यौँ। संस्था हामीले रजिस्टर गर्दाखेरि हामीले बाध्यताले हामीले 2 वर्षको परिभाषालाई मानेका छौँ र अब हामीले त्यो 2 वर्षको परिभाषालाई 183 दिनभित्र परिवर्तन गर्नको लागि हामीले अगाडि पहल गर्छौँ भने संसारभरि गएका विद्यार्थीहरू उहाँहरूले पनि विद्यार्थीहरू मात्रै नभएर उहाँहरूले आफ्नो पढाइ खर्च आफैले कमाइ गरेर तिरेका छन् भने नेपालमा पैसा कमाएर पठाएका पनि छन्। एकजना पनि विद्यार्थी छैन होला विदेशमा बस्दाखेरि नेपालको घरबाट पैसा लिएर गएर विदेशमा फी तिर्ने विद्यार्थी। ती विद्यार्थीहरूले आय स्रोत कमाइ गरिरहेका छन् तर तिनीहरू चाहिँ एनआरएनको परिभाषामा परेका छैनन् र उनीहरूलाई चाहिँ एनआरएनको परिभाषामा पार्नलाई हामीले पहल गर्छौँ। सदस्यता प्रतिनिधि चयनसँग सम्बन्धित तथा निर्वाचनजन्य असहजतालाई सम्बोधन गर्दै स्वतन्त्र अधिकार सम्पन्न सदस्यता तथा प्रतिनिधि स्थापना आयोग र न्यायिक आयोग गठन गरिनेछ। आइसिसीको निर्वाचनको प्रतिनिधि छनौटलाई पारदर्शी र थप वैज्ञानिक बनाइनेछ र निर्वाचन पद्धतिलाई पुनरावलोकन गर्ने व्यवस्था मिलाइनेछ। संस्थाको निर्वाचनमा विश्वभर सबै पञ्जीकृत सदस्यले मतदान गर्न सक्ने व्यवस्थालाई विधानगत सरल र सहज बनाउन पहल गरिनेछ। यहाँलाई थाहा छँदैछ हामी 1,06,000 मेम्बर छौँ तर हाम्रो चुनावमा अहिले भोट हाल्ने मान्छे 3600 मात्र डेलिगेट हो। हाम्रो र मेरो व्यक्तिगत चाहना के छ भने ती सबै 1,06,000 मेम्बरले नै भोट हालेर हाम्रो केन्द्रीय नेतृत्व छानिनुपर्छ। गैर-आवासीय नेपाली सदस्यता लिएका व्यक्तिहरूलाई नेपालभित्र र विदेशमा विभिन्न क्षेत्रमा सहुलियत सुविधाका कार्यक्रमहरू ल्याइनेछ। अघिल्लो कार्यकालमा सुरु गरिएका स्मार्ट एनआरएन प्रोग्राम सुधार गर्दै पूर्णता दिइनेछ। एनसिसीमा देखिएका सदस्यता वितरण र निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउन फेस भेरिफिकेसन प्रणालीलाई अनिवार्य गराइनेछ। म यसमा अलिकति इतिहास गराउन चाहन्छु। साथीहरू, अहिले हाम्रो 64 देशमा निर्वाचन भएका छन्। तीमध्ये धेरै देशमा निर्वाचन हामीले अनलाइन मार्फत गऱ्यौँ र अनलाइन मार्फतमा केही त्रुटिहरू देखिएका छन्। त्यो त्रुटि सच्याउने भनेको अनलाइन मतदानमा गर्दाखेरि इमेलबाट मात्र भेरिफिकेसन होइन, जुन व्यक्तिले भोट हाल्ने त्यही व्यक्तिले फेस भेरिफिकेसनबाट भोट हाल्दाखेरि कुनै पनि समस्या आउँदैनन् र आइसिसीको अब आउने चुनावमा पनि फेस भेरिफिकेसन गरेर मतदान गर्ने प्रणाली हामीले ल्याउँदैछौँ। गैर-आवासीय नेपालीको हक हिताधिकार नेपाल सरकारले संविधानमा व्यवस्था गरेका तर कार्यान्वयनमा आउन बाँकी गैर-आवासीय नेपाली नागरिकता लगायतका अन्य व्यवस्थालाई कार्यान्वयनमा ल्याउन परिणाममुखी पहल गरिनेछ। यहाँलाई थाहा छँदैछ 2072 को संविधानले हामीले गैर-आवासीय नेपाली नागरिकताको अधिकार दिए पनि अहिलेसम्म हामीले हातमा त्यो पारेका छैनौँ र अबको 2 वर्षमा त्यो हातमा पार्नको लागि मैले प्रमुख भूमिका खेल्ने यहाँलाई जानकारी दिलाउन चाहन्छु। विदेशमा बस्ने नेपालीहरूलाई राजनीतिक अधिकार सहित विदेशबाटै मतदान गर्ने व्यवस्था मिलाउन नेपाल सरकारसँग पहल गरिनेछ। यो पनि म यहाँलाई भन्न चाहन्छु, हामी 70 लाख नेपालीहरू विदेशमा छौँ। त्यो मध्ये अधिकांश 90% नेपालीहरूले निलो पासपोर्टै लिएर चाहिँ विदेशमा बसेका छन्। नेपाली नागरिक भएपछि नेपालको कमसेकम राष्ट्रिय स्तरको निर्वाचनमा त्यहीबाट अनलाइन भोटिङमा भोट हाल्न पाउनुपर्नेछ र अबको 2 वर्षमा हामीले यसलाई चाहिँ प्रयोगमा ल्याउँछौँ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। गैर-आवासीय नेपालीको नेपालमा रहेका सम्पत्तिको सुरक्षाको लागि कानुनी व्यवस्था मिलाउन नेपाल सरकारसँग पहल गरिनेछ। नेपालीहरूको बाक्लो उपस्थिति भएका देशहरूमा दूतावास स्थापना गर्न तथा दूतावास स्थापना गर्न सम्भव नभएका मुलुकमा कन्सुलेट कार्यालयको व्यवस्था गर्न नेपाल सरकारको ध्यानाकर्षण गराइनेछ। विदेशमा रहेका नेपालीलाई नेपाल सरकारको सुविधा उपलब्ध गराउन प्रयास गरिनेछ। नेपाली मूल भएका तर पुस्तौँदेखि विदेशमा नेपाली समुदाय म्यानमार,
थाइल्यान्ड, मलेसिया, मरिसस, ब्रुनाई लगायतका मुलुकमा रहेका नेपाली भाषीलाई पनि एनआरएन कार्डको माध्यमबाट कानुनी आधारसहित नेपालसम्म जोड्ने प्रयत्न गरिँदैछ। साथीहरू, यी देशहरूमा 5औं 6औं पुस्ता अगाडि नेपालीहरू बसोबास गरिरहेका छन्। तपाईँ हामीले नेपालमा गरेको संस्कृति जगेर्नाभन्दा बढी संस्कृतिको जगेर्ना उहाँले गरिरहनु भएको छ। तर आजको दिनमा उहाँहरूले आफ्ना छोराछोरीलाई नेपालमा पढ्न पठाउनको लागि भिजा लिनुपर्ने प्रावधान छ। ती कुरालाई सहजीकरण गरेर ती नेपाली भाषी मात्रै होइन, ती नेपाली उत्पत्तिका नेपालीहरू जो नेपालसँग जोडिन चाहन्छन् तिनीहरूको लागि अब एनआरएन कार्ड मार्फत चाहिँ फेरि जोडिनको लागि यो 2 वर्षमा हामीले पहल गर्नेछौँ। राष्ट्रिय समन्वय परिषदबाट निर्वाचित अध्यक्षलाई नेपाल सरकारको अवैधानिक वाणिज्य दूतको रूपमा मान्यता दिन नेपाल सरकारसँग पहल गरिनेछ। बेलायत लगायतका विभिन्न देशमा कार्यरत भूपू गोर्खाहरूले उठाउँदै आएका समान पेन्सन र अधिकारको मागलाई पुरा गर्न संस्थागत रूपमा विशेष पहल गरिएको छ। ज्ञान, सिप र प्रविधि सहित एनआरएन संशोधित विधानमा व्यवस्था भएको एनआरएनले पेशागत तथा प्राज्ञिक इकाइ स्थापना गरी सक्रिय रूपमा सञ्चालन गरिनेछ। ज्ञान, सिप तथा विज्ञ सम्मेलनलाई थप प्रभावकारी र सहभागीमूलक बनाई निरन्तरता दिइनेछ। नेपाल पोलिसी इन्स्टिट्युटलाई दक्षिण एसियाली स्तरको थिङ्क ट्याङ्कको रूपमा अघि बढाइनेछ र आगामी एक विशेष सम्मेलनको आयोजना गरिनेछ। विषयगत जर्नल प्रकाशन गरिनेछ। अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूको सहकार्य लगायत गतिविधि अगाडि बढाएर नेपाल बौद्धिक प्रतिभाहरूको मुहान र गन्तव्य दुवै हो भन्ने सन्देश प्रवाह गरिनेछ। विदेशमा हासिल गरेका अनुभवका आधारमा नेपालका विविध क्षेत्रमा आवश्यक नीतिगत सुधार तथा तयार गरी नेपालका सम्बन्धित निकायलाई उपलब्ध गराइनेछ। एनआरएन फाउन्डेसन राष्ट्रिय अन्तर्राष्ट्रिय दातृ निकाय तथा परोपकारी संस्थाहरूसँग आवधिक कार्ययोजनाका साथ सहकारी गरिनेछ। सहयोगपूर्ण र सहभागिता र योगदान एवं पदार्थ लगायतका विभिन्न स्किमहरू ल्याइनेछ। फाउन्डेसन सचिवालय शुद्धिकरण तथा अन्तर्राष्ट्रिय कार्यालयहरूको स्थापना गरिनेछ। नेपालमा स्वयंसेवाका लागि संसारभरका युवालाई आकर्षित गर्न विशेष प्याकेज सहितका कार्यक्रम ल्याइनेछ। फाउन्डेसनलाई नेपाल बाहिर पनि स्थापना गरी विस्तार गरिनेछ। नेपाल एवं नेपाली पर्यटन प्रबन्धन नेपाललाई अन्तर्राष्ट्रिय समुदायसँग जोड्न पुलको रूपमा भूमिका निर्वाह गरिनेछ। नेपाली पर्यटन व्यवसायहरूसँग सहकार्य गरी गैरआवासी नेपाली एवं विदेशमा रहेका दोस्रो पुस्ताका लागि विशेष प्रोत्साहन प्याकेज ल्याइनेछ। नेपाल सरकारले पर्यटन गन्तव्यको रूपमा अघि सारेका स्थानमा पर्यटन प्रबन्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिनेछ। कोरोना महामारीका कारण प्रभावित पर्यटन प्रबन्धनलाई सकारात्मक सन्देश प्रवाह गर्दै पुनः स्थापित गर्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम गरिनेछ। विदेशमा नेपाली सामान प्रबन्धनका लागि 85वटै देशमा गैरआवासी नेपालीहरूको सञ्जाललाई प्रयोग गरिनेछ। नेपालबाट निर्यात हुने सामानका विकसित देशहरूले दिने भन्सार छुटसहरूले ट्याक्स पेलाई अधिकतम सदुपयोग गरी नेपालको निर्यात क्षमता वृद्धि गर्दै व्यापार घाटा न्यूनीकरण गरिनेछ। युवा, महिला तथा दोस्रो पुस्ता गैरआवासी नेपालीको दोस्रो पुस्तालाई नेपालसँग जोड्न र अपनत्व महसुस गराउन विभिन्न कार्यक्रमहरू गरिनेछ। युवा र महिलालाई एकजुट रूपमा नेपालसँग जोड्न विशेष कार्यक्रम बनाई वार्षिक कार्यक्रम समिति छ। यसका लागि एनआरएन युथ मिट र अन्तर्राष्ट्रिय महिला सम्मेलन आयोजना गरिनेछ। गैरआवासी नेपाली खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता सुनिश्चित गराइनेछ। गैरआवासी नेपाली खेलकुद प्रतिष्ठानलाई स्थापना गरी अगाडि बनाइनेछ। दोस्रो पुस्ताका गैरआवासी नेपाललाई सङ्घमा आबद्ध गर्न विधान संरचना ल्याइनेछ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकारी कोरोना लक्षित राहत तथा उद्धारका कार्यक्रममा अघि बढाउन संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय सङ्गठन ILO र IOM सँग गरेका सम्झौतालाई कार्यान्वयन गर्दै थप कार्यक्रम ल्याइनेछ। नेपाल फर्केका नेपालीहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गरी स्वदेशमै स्वरोजगार बनाउन विभिन्न कार्यक्रम ल्याइनेछ। आगामी दिनमा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गरिनेछ। अन्त्यमा तपाईँहरूको साथ, समर्थन र विश्वास र भरोसा सहितको अमूल्य मतको लागि अनुरोध गर्दै यस पटकको नेतृत्व गर्ने अवसर दिनुहुन हार्दिक अपिल गर्छु।
साथीहरू, अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन परिषदको विभिन्न पोस्टहरूमा करिब 400 जना व्यक्तिहरूले आफ्नो विभिन्न पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। ती 400 साथीहरूमध्ये जो साथीहरू निर्वाचित भएर आउनुहुन्छ ती साथीहरूसँग सहकार्य गरेर अगाडिको 2 वर्षको कार्यकालमा जुनसुकै क्षेत्रको, जुनसुकै जातको, जुनसुकै धर्मको साथीहरू भए पनि उहाँहरूलाई एउटै टिममा लगेर अगाडिको टिममा लाने बाचा गर्दै कमसेकम अन्तर्राष्ट्रिय समन्वय परिषदमा सबै क्षेत्रका साथीहरू आउन्, सबै क्षेत्रका साथीहरूले नेतृत्व गरून् भन्ने चाहिँ चाहना छ। यहाँबाट बिदा हुन्छु। धन्यवाद।